न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। देश, जनता र सहयोद्धालाई धोका दिएका पुष्पकमल दाहालले यसपटक आफूलाई नै धोका दिएको केपी ओलीको गुनासो, दाहालले ढाँटेको आरोप। परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेभा भ्रमण रोकियो। मन्त्री परिषदबाट स्वीकृत भइसकेको पौडेलको भ्रमण प्रधानमन्त्री दाहालको आदेशमा रोकियो। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार तयार। बदमाशी गर्ने सहकारीको भने पहिचान गरी कारबाही गरिने सहकारी मन्त्री राईको दृढता। बाल यौन दुराचारको अभियोग खेपिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले दियो सफाई। शाहमाथि लगाइएको अभियोगमा दाबी नपुगेको ठहर। र सर्वोच्च अदालतले सन्दीप लामिछानेमाथिको सुनवाई हेर्दैमा राख्यो। कसैले हात नमिलाउँदैमा सन्दीप दोषी नहुने वरिष्ठ अधिवक्ता शम्भु थापाको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रधानमन्त्रीले आगामी 30 दिनभित्र प्रतिनिधि सभाबाट फेरि विश्वासको मत लिनुपर्ने भएको हो। उक्त व्यवस्था अनुसार प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था उल्लेख छ। तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछन्। राष्ट्रपतिको निर्वाचनका लागि प्रधानमन्त्री दाहालले सत्तारूढ गठबन्धनमा भएको सहमति विपरीत अर्को 8 दलीय गठबन्धन बनाएपछि राप्रपाले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएको हो। विश्वासको मत लिने विषय र सम्भावित समीकरणलाई लिएर प्रधानमन्त्री दाहालले आइतबार साँझ नै सरकारको पक्षमा देखिएका 8 दलसँग छलफल गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल सहमति विपरीत गएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित शहीद, घाइते तथा बेपत्ता परिवारको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देश, जनता र सहयोद्धालाई धोका दिएका दाहालले यसपटक आफूलाई पनि धोका दिएको आरोप लगाए। दाहालसँग ढाँट्न र छक्याउन अप्ठ्यारो नमान्ने प्रवृत्ति रहेको ओलीको भनाइ छ। यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा। उहाँले मलाई छकाइरहनु हो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो। मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्। मैले फुल लिएको हो हातमा। यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न, छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न।
जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो र? पुस 10 गते बालकोटमा भएको सहमति विपरीत दाहालले कांग्रेसलाई राष्ट्रपतिमा सहयोग गर्ने भएपछि ओली चिढिएका हुन्। उनले लोकतान्त्रिक सरकार बनाएर जनताका समस्या समाधान गर्ने अभियानमा दाहाल बाधक बनेको समेत बताए। परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेभा भ्रमणको कार्यक्रम रोकिएको छ। पौडेलको भ्रमणलाई प्रधानमन्त्री पुष्पकमल दाहालको आदेशमा रोकिएको बताइएको छ। राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई सहयोग नगर्ने माओवादीको निर्णयसँगै सरकारमा खटपट देखिएको हो। उक्त खटपटको असर पौडेलको भ्रमणमा समेत परेको छ। उनी संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको बैठकमा भाग लिन मन्त्री पौडेल आइतबार बेलुका जेनेभा जाने कार्यक्रम थियो। यो ह्युमन राइट्स काउन्सिलमा मानवाधिकार परिषदमा हाम्रो सहभागिता यसपालि असाध्यै महत्त्वपूर्ण छ, किनभने हामी काउन्सिलको परिषदको सदस्य चाहिँ हाम्रो टुङ्गिँदैछ जस्तो लाग्छ मलाई 2023मा, होइन? हाम्रो टुङ्गिँदैछ अनि हाम्रो प्रेजेन्स र हामीले गरेको यो क्षेत्रमा गरेको प्रगतिहरू दर्शाउनु पर्ने, केही राम्रा अभ्यासहरू दर्शाउनु पर्ने काम असाध्यै महत्त्वपूर्ण छ। हामीले राम्रो तयारी गरेका छौँ। परराष्ट्र मन्त्रीको भ्रमण मन्त्री परिषदले स्वीकृत गरिसकेको थियो भने उनले पनि सबै तयारी गरिसकेकी थिइन्। मन्त्री पौडेल सोही बैठकमा भाग लिएर कतारको दोहामा हुने अति कम विकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली वाकपटु मात्र छैनन्, शब्दको प्रयोग गर्न पनि माहिर मानिन्छन्। उनले प्रयोग गर्ने शब्दको अन्तर्य पनि गम्भीर हुन्छ र जनजीवनमा बसिहाल्ने लोक बोलीमा आधारित हुन्छ। उनले प्रयोग गरेको यस्तै एउटा शब्द हो ढोक्सा, जुन गत पुस 26 गतेदेखि निरन्तर प्रयोगमा छ र चर्चामा पनि। नेपाली कांग्रेसप्रति हुत्याएको यो शब्दको जालमा अहिले ओली आफै परेको महसुस राजनीति वृत्तमा गर्न थालिएको छ। यो शब्दलाई लिएर जारी जुहारी राष्ट्रपति निर्वाचनमा मात्र नभई अब प्रदेशको सत्ता समीकरणमा पनि प्रयोग हुने सम्भावना बलियो छ। एक रिपोर्ट। कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। न ज्योतिषीले मिलाउन सक्ने, न कुनै विज्ञानले बुझ्न सक्ने, न नेताहरूले नै भेउ पाउन सक्ने, न त कसैले ग्यारेन्टी नै गर्न सक्ने भनेकै नेपालको राजनीति हो भन्नेहरू भन्छन् नै नेपालको राजनीति नेताहरूको चाल र ताल देखेर 33 कोटी देवता पनि छक्कै पर्छन् होला। यस्तै हुन्छ, हुँदै आएको छ र हुने गरेको छ नेपालको राजनीतिमा। गत पुस 26 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन थियो। नेपाली कांग्रेसले पनि दाहाललाई विश्वासको मत दियो। कांग्रेसभित्रै पनि यो विषयमा विवाद देखियो। यो मतप्रति एमाले अध्यक्ष ओली अझ बढी सशङ्कित बने। प्रतिनिधि सभा बैठकमा दाहालको प्रस्तावको पक्षमा धारणा राख्दै ओलीले सदा सहायता बाहेक केही होइन भने कांग्रेसको मत स्वागत योग्य भएको बताए। तर ढोक्सा थापेको हो भने ढोक्सातिरबाट माछा नबग्ने चेतावनी नै दिए। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोलीबाट त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। मुलुकलाई वाममय बनाउने र वाम शक्ति बाहेक अन्यको कल्पना पनि नगर्ने भन्दै ओली र दाहाल सहित मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाएको इतिहास आलै छ। तर सर्वोच्च अदालतको आदेशले ओली र दाहाल छुट्टिनुभन्दा अघि नै यी दुई बीच नराम्रो तुसको बिजारोपण भइसकेको थियो। जुन दुई नेताले एक अर्कालाई सार्वजनिक रूपमा पाणे शैलीको गाली गरेर छर्लङ्ग नै पारेका थिए। तर यी दुईको पुनर्मिलनले नेपालको राजनीतिमा फेरि एउटा तरङ्ग ल्याउँदा धेरैले विश्वास भने गरिहालेका थिएनन्। यिनीहरू दुई बीचको ग्रह नमिल्ने अनुमान धेरैको थियो। यसमा ओलीले अझ दाहाललाई चिन्न नसकेको हो या दाहालले ओलीलाई? यसको फैसला कहिले पनि हुने छैन, किनभने नेपालको राजनीतिमा कहिले पनि
स्थायी शत्रु र मित्र बनेको उदाहरण पाइँदैन। ओली सहितको समर्थनमा दाहाल प्रधानमन्त्री बनेपछि पार्टीभित्र र बाहिर काङ्ग्रेस सभापति आलोचना मात्र नभई हाँसी मजाकको पात्र पनि बनाइए। तर जति आलोचना खेपे पनि, जति आलोचना खाए पनि देउवा चुपचाप हिँडिरहे। अन्तत राजनीतिमा एउटा इमान्दारिता देखाउँदै पार्टीभित्रबाट सदाबहार प्रतिपक्षी रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने वचन भने पूरा गरेका छन्। यसले देउवाले गुमाएको साख पुनः उठाउने अवस्था देखिँदा ओलीका लागि भने वाम विश्वासको डोरी फेरि एकपटक चुडिएको छ। सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। मन्त्री राईले बदमाशी गर्ने सहकारीहरूको पहिचान गरी कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिए। आइतबार आर्थिक मिडिया सञ्चालक सङ्घले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले 30,000 सहकारीमा 15वटा भन्दा बढीले बदमाश नगरेको दावी गरे। जे समस्या त्यसलाई ठिक ढङ्गले निर्कल गरेर त्यसलाई काट्ने गरिहाल्नुपर्छ। हाम्रो धेरै कुरो अड्किन्छ, आयोग धेरै बन्छ, आयोगले निष्कर्ष निकाल्छ, त्यो कार्य हुँदैन। अनि आयोग पनि के चाहन्छन्, लम्बाउनु चाहन्छ आफ्नो आयोग। तर यो समाधान गर्न सबैजना जुट्नुपर्छ, सबैजना लाग्नुपर्छ। दुनियाँको इतिहासहरूमा पत्रकार साथीलाई थाहा छ, सहकारी अभियन्तालाई थाहा छ। हेर्नुहोस्, सबैभन्दा सोसाइटी जाग्नु पर्यो हरेक काममा निम्ति। त्यो वातावरण बनाउनु, त्यो लिडरसिप त्यो सरकारले गर्नुपर्छ। त्यो सहकारिता अभियन्ताले नि गर्न पर्यो। थुप्रै समितिको अध्यक्षले एक भाषण दिनु भएन, उहाँहरू लागेको हुन्छ, तर समाधान हुँदैन। किन हुँदैन? यो गम्भीर कुरो छ। मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले बचतकर्ताको बचत सुरक्षा र सहकारी अभियानको मूल्य मान्यतामा आँच आउन नदिन मन्त्रालय संवेदनशील रहेको बताए। अहिले 1 अर्ब 44 करोड रकम बचतकर्ताले माग दावी गरेको बताए, तर 40 करोड रकम मात्रै फिर्ता भएको उनको भनाइ छ। कानुनी व्यवस्था परिपालन अभाव हामीसँग देखिए। सदस्यहरूको प्रचार नियन्त्रण एउटा सिद्धान्तै हो। सदस्यहरू यो सञ्चालकलाई छोडिदिनु भयो, सञ्चालक बन्नुपर्ने रूप अगाडि बढ्नुभयो। त्यहाँ पनि समस्या आयो र सञ्चालकले बेला बखत बिना ऋण आफूले बिना ब्याज ऋण लिने, त्यसबाट फेरि घर जग्गा किन्ने, त्यो घर जग्गा ब्याङ्कबाट फेरि ऋण लिने। एउटा घटना 4 पटकमा प्रभावित भएको थियो। यस्ता समस्याहरू आएको देखिए। पछिल्लो समय बचतकर्ताले बचत फिर्ता माग्न थालेपछि सहकारीहरू अप्ठ्यारो अवस्थामा पुगेका छन्। सहकारी सञ्चालकहरूले सहकारी क्षेत्रको सङ्कट समाधान गर्न माग गर्दै आएका छन्। सहकारी क्षेत्रले सङ्कटबाट उन्मुक्ति खोजेको धेरै भइसक्यो, तर सङ्कट झनै चुलिँदै गएको छ। सरकारवाला निकायले खासै चासो नदिँदा अर्थतन्त्रको तेस्रो खम्बामा धमिलो लागिरहेको छ। यसले जुनसुकै बेला पनि दुर्घटना निम्त्याउन सक्छ। तर सहकारी सञ्चालकहरूले सङ्कटबाट मुक्ति पाउने कोसिस जारी राखेका छन्। कहाँ पुग्यो त सहकारी सुधारको अभियान? यसै विषयमा केन्द्रित रहेर सहकर्मी ऋषि खतिवडाले सहकारी अभियन्ता नरेन्द्र विष्टसँग कुराकानी गरेका छन्। सोही कुराकानी अबको क्रममा। सहकारी क्षेत्रका समस्याहरू अझै पनि समाधान भएका छैनन्। यसका लागि सहकारी सञ्चालकहरू प्रयासरत रहेका देखिन्छन्। तर पनि ठोस यसको कदम कसरी अगाडि बढ्ने भन्ने विषय कार्ययोजना प्रस्तुत नहुँदा समस्या आएको जस्तो देखिन्छ। वास्तवमा सहकारी क्षेत्रको समस्या समाधान गर्नका लागि सहकारी सञ्चालकहरू कसरी काम गर्दैछन्, यसै विषयमा केन्द्रित भएर सहकारी अभियन्ता तथा बहुउद्देश्य सहकारी सञ्चालक नरेन्द्र विष्ट हामीसँग हुनुहुन्छ। स्वागत छ अर्थ न्युज। धन्यवाद। कहाँ पुग्यो सहकारी समस्याको समाधानका तर्फ तपाईँ मोडिरहनु भएको थियो, त्यो यात्रा कहाँ पुग्यो? हामी निरन्तर त्यही यात्रामै छौँ। सहकारी समस्या अहिले हेर्दाखेरिको अवस्थामा फ्रन्टमा सहकारी समस्याका रूपमा देखिया छ, तर अहिले समग्र अर्थतन्त्र नै समस्यामा हो। हामीले यसो बुझ्दा हेर्दाखेरिको अवस्थामा आज त्यो सदस्य जो सहकारीसँग जोडिया छ उसको व्यक्तिगत जीवनमा पनि अर्थतन्त्रको कारणले गर्दा समस्या छ। त्यसले गर्दा झन् दबाब बढिरहेछ संस्थाहरूसँग। र यो समग्र कुरा एउटा त्यो भयो के अरे अर्थतन्त्रको कुरा भयो, तर त्यो भित्र सहकारी एउटा वित्तीय संस्था भएको भएर यो अलिक सिरियस म्याटर हुन्छ। पैसासँग रिलेटेड कुरा भएको हुँदाखेरिको अवस्थामा मान्छे अलिक बढी सिरियस हुन्छन्।
र यो अलिक धेरै पेनिक भएको जस्तो अहिले आवश्यक नहुँदा पनि चाहिँ मान्छे एकदमै प्रेसर गरेर पैसा झिक्नुपर्ने लानुपर्ने अनि तिर्ने ठाउँबाट ऋणीले चाहिँ पैसा तिर्न अहिलेको आर्थिक सङ्कट विभिन्न कुराहरूलाई देखाएर पैसा नतिर्दिने तर डिपोजिट राख्ने सदस्यहरूले चाहिँ जसरी पनि डिपोजिट लाने भन्ने खालको चाहिँ मनस्थितिले गर्दा अहिले यो झन् बढ्दै गएको जस्तो फिल भइरहेको ऋण लगाएर तिरेका छैनन् अहिले पैसा ऋणीले ऋण लगाएर तिरेकै छैन भन्न त मिल्दैन तर कुरो के हो त भन्दाखेरि ऋणको केसमा उनीहरूले ब्याज तिरिरहेको होलान् के तिरिरहेको होला हिजोको दिनको भन्दा व्यापार व्यवसाय नै सबै नै कम छ सबैमा समस्या छ त्यस कारणले गर्दा उनीहरूले तिर्न सकिरहेको छैनन् कसैले के छ फेरि भने यी सदस्यहरू यो सहकारीमा समस्या भयो भन्ने किसिमको चाहिँ सुनिसके पछाडि यो सहकारी समस्या भएर बन्दै भइदियो ऋणै तिर्नु पर्दैन थियो कि भने जसरी मैले जति सके त्यति लिएर तिर्छु भन्ने नि मान्छे छन् तर अधिकतर मान्छे संस्थाका सदस्यको रूपमा नभइकन एकदमै त्यो स्वार्थपूर्ण किसिमको व्यवहार देखियो यतिखेर आउँदाखेरि कस्तामा समस्या लाग्दा भन्छ नि ओराल लाग्यो मृगलाई बाच्छाले नि खेच्छ भने जस्तो कहिलेकाहीँ चाहिँ अलिकति यो जुन पछिल्लो अवस्थामा जुन मिडियामादेखि लिएर सबैतिर चाहिँ एउटा न्युजहरूको कुराले समाचारहरूको कुराहरूले केही संस्थाहरूमा साँच्चीकै तरलता समस्या भएर चाहिँ बन्द गर्नुपर्ने कुराहरू यी विविध कुराहरूले गर्दाखेरि कस्तामा यो ठुलै ट्रोल बन्यो र आम मान्छेहरू नै सहकारी क्षेत्रमा सुरक्षित नहुने कि भन्ने त्रासमा भयो त्यसकारण हाम्रो अहिलेको पहल कदम के हो त भन्दाखेरि सङ्कट अर्थतन्त्रको त्यसको एउटा अभिन्न र फ्रन्ट लाइनमा सहकारी भएको कारणले गर्दा त्यहाँ बढी देखिन गएको किनभने सिधै पैसासँगको कारोबारले गर्दा काहीँ न काहीँ संरचनात्मक ढङ्गले सहकारी नीतिगत ढङ्गले सहकारी काहीँ न काहीँ कमजोरी हुन सक्छन् त्यसलाई नियमन गर्ने यो राज्यले पर्दाखेरिको अवस्थामा सहयोग गर्ने तर गलत गर्दा नियमन गर्ने खालको जुन हुनु पर्थ्यो त्यो नभएको कारणले गर्दा केही समस्या भएको हुन सक्छन् तर समग्रमा सहकारी क्षेत्र नराम्रो होइन सहकारी क्षेत्रै नै समस्यामा होइन सहकारीले दिएको योगदान र सहकारी पछि जो सहकारीमा आबद्ध भए ऋण लिए जीवन धाने र उनीहरूको जीवन परिवर्तन आएको छ आम रूपमा केही न केही परिवर्तन आएको त्यो कुरालाई नखार्न सकिन्न तर बचतकर्ताको ऋण त यसरी तपाईँहरूले जथाभावी चलाएर आज बचतै फिर्ता गर्न नसक्ने अवस्थामा पुर्याउनु त हुँदैन थियो नि त होइन यस्तो जथाभावी चलाएको भन्न त मिल्दैन होला त्यो अब म जम्मै सहकारीको एउटै किसिमको हुन्छ भन्न सक्दिनँ काहीँ न काहीँ त्यो अनुशासन वित्तीय अनुशासन कायम नभएको पनि देखिन गएको छ तर कुरो के हो भने लगानी त भएको छ नि त लगानी भएको कुरा लगेर लगानी नै गर्ने अब मान्छेले 10% अघि पनि हामीले एउटा कार्यक्रम पनि सम्पन्न गऱ्यौँ आजै बिहान पनि सहकारी नियमावलीमा 10% तरलता राख्ने भन्ने प्रावधान छ 10% तरलताको ठाउँमा 15% मान्छे पैसा झिक्ने एकैचोटि आउने परिस्थिति बन्यो भने त समस्या भयो नि त त्यो स्वाभाविक रूपमा समस्या भयो त्यो कारणले गर्दा तरलताको कारणले गर्दा समस्या देखिएको सहकारीमै समस्या चाहिँ होइन यो कुरा बुझिदिनु आवश्यक छ अहिले तरलता समस्या हो सहकारी समस्या होइन भन्ने कुरा सदस्यहरूले बुझिदिनु पर्ने कुरा छ समस्या पर्दा हामी कर्जा चलाउने मान्छेहरूले अहिले सहयोग गर्नुपर्छ हामी तिर्नुपर्छ भन्ने ऋण लिने सदस्यले नि बुझ्न जरुरी छ तर परिस्थिति के छ हामी आफै पनि जाँदाखेरि कस्तामा भने अहिले हामी गएर उनीहरूको व्यापार व्यवसायको अवस्था हेर्दा पनि दबाब दिन नसक्ने अवस्थामा छौँ उनीहरूको परिस्थिति उनीहरूको कारोबार उनीहरूको अहिलेको आर्थिक अवस्था झन् बिग्रिँदो छ सबैतिर त्यस्तो हुँदाखेरि कस्तामा हामीलाई दबाब दिन पनि भएको छैन तर हामीले फेरि चाहिँ आरोप खेप्नु के परेको छ भने बचतकर्ताको पैसा फिर्दै दिन सकेन मै आबद्ध भएको संस्थामा 6 महिनामा 80 करोडभन्दा बढी पैसा फिर्ता झन्डै 30-40% हुन्छ त्यो टोटल बचतको त्यत्रो बचत फिर्ता गरियो मान्छेहरूलाई ऋण दान जहाँ खोजेर हामीले जे हो हाम्रो सोर्स प्रयोग गरेका छौँ आजको दिनमा संस्थासँग सञ्चालकसँग रिलेटेड सम्पत्ति बिक्री गर्न सक्यो भने ऋणै नउठेर पनि बचत फिर्ता गर्न सकिन्थ्यो अब अहिले बजारको अवस्था हेर्नुहोस् न कुनै प्रपर्टी बिक्री हुने अवस्था छ न कुनै काम भएको छ न के छ न ब्याङ्कले ऋण परिचालन गर्न सक्यो यो सबै कुराले त यहाँको अवस्था हो अर्थतन्त्र जोखिममा परेको अवस्था हो त्यसले गर्दाखेरि कस्तामा चाहिँ सहकारी पनि समस्यामा हो तर अहिले चाहिँ सहकारी चाहिँ परिस्थिति कस्तो भएको छ भने सहकारीका बचतकर्ताहरूको बचतको जोखिम भएको जस्तो भएको छ सहकारीका सञ्चालकहरूको भविष्यको जोखिम भएको जस्तो भएको छ जोखिम त जोखिमै छ नि दुईजना सञ्चालकले पनि त्यो आफ्नो भविष्य जोखिममा राखेर कुनै पनि संस्थामा त्यसरी गर्दै पनि कोअपरेट हामीले सदस्यले नगर्दा उसले सक्दैन सहकारीमा यस्तो समस्या आउनुपर्छ जस्तो देखिन्न थियो किनभने पैसा सामान्यतया ऋण लगानी गर्ने
मुनाफा कमाउने, फेरि लगानी गर्ने अथवा जनताको पैसाबाट चलाउने त्यो सामान्य प्रोसेस प्रक्रियामा हुने कहाँनिर गएर चाहिँ यो सामान्य प्रक्रियामा पनि समस्या आयो र आजको यो अवस्था आयो। एक्ज्याक्टली समस्या सहकारीमा ऋण लगानी गर्ने, पैसा उड्ने, रोटेसन हुने यो नर्मल कन्डिसनमा तपाईँहरू अझै मिडियाको साथीहरूले तपाईँहरूलाई डाटा थाहा छ होला, यो 6 महिना 1 वर्षमा 20 खर्बभन्दा बढी पैसा राष्ट्र ब्याङ्कलाई तरलता व्यवस्थापन गर्नलाई दिएको छ। ब्याङ्कले पनि त्यो पैसा लाने, त्यो लगानी गर्ने त्यही काम त हो नि, तर तरलता त त्यहाँ व्यवस्थापन राष्ट्र ब्याङ्कले 20 खर्ब पैसा पठाएर व्यवस्थापन गरेको छ। तर हाम्रो सेक्टरमा कस्तो छ भने हामी त्यो माग गर्दै आएको कुरा एउटा सेकेन्ड टायर फाइनेन्सियल इन्स्टिट्युट चाहियो, हामीलाई एउटा मोनिटरिङको पनि वातावरण बन्नु पऱ्यो, पर्दाखेरि कस्तोमा सपोर्ट पनि हुनु पऱ्यो। अहिले पनि हाम्रो सङ्घका ब्याङ्कै चाहिँ अध्यक्षहरूले अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, हामी बरु 2-4 करोड हामी गर्छौँ, 10-20 अरब पैसा चाहिँ सरकारले पनि परिचालन गरिदिनु पऱ्यो। हामी अहिले पनि के भन्दैछौँ भने हामी धितो लिएर आउँछौँ, ल सम्पत्ति बिक्री भएन हामी धितो लिएर आउँछौँ, हामीलाई सरकारी एटलिस्ट ल सरकारी ब्याङ्कले हामीलाई ऋण स्वरूप सहुलियत ऋण स्वरूप पैसा दियोस् त हाम्रो तरलता समाधान हुन्छ कि हुँदैन हामी गरेर देख्छौँ। तर कुरो के हो त भन्दा सपोर्ट कहीँबाट नहुने अनि लखेड्ने मात्रै काम भयो भने त सञ्चालकहरू कोही आत्महत्या गर्ने अवस्थामा पुगे, कोही हामफाल्ने अवस्थामा पुगे, कोही भागिदिन्छन्। अब कोही हामी जस्ता साथीहरू चाहिँ अब यस सङ्गठित भएर पनि कम्तीमा बचतको जोखिमलाई पनि सुरक्षित गरौँ, हाम्रो क्षेत्रलाई पनि बचौँ भन्ने तरिकाले विभिन्न किसिमका प्रयासहरू गर्दै अगाडि बढिरहेको अवस्था हो अहिले चाहिँ। एकमा त के हो भन्दाखेरि अहिले बचतको लागि जस्तो दबाब भएको छ त्यो दबाब कर्जामा पुगेको छैन। कर्जा असुली गर्नका लागि हामीले 74 सालमा ऐन जारी भएको 5 वर्ष भइसक्यो, जसले गर्दा सहकारीलाई समस्या हुन्छ। यो नीतिगत रूपमै षड्यन्त्र गरेर चाहिँ त्यस्तामा चाहिँ जोड दिन्छ। सन्दर्भ ब्याज दर तोक्ने भनियो, सन्दर्भ ब्याज दर तोक्नलाई कुनै पनि समयको वेट भएन, तर त्यहीसँगै व्यस्त भएको चिज कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण यी अहिलेसम्म स्थापना हुन सकेका छैनन्। पहिलो कुरा त्यो हुनु पर्यो। आजको दिनमा मान्छे ब्ल्याकलिस्टेड हुन्छु म भन्ने भयो भने मान्छे कर्जा तिर्न आउँछ, नभए भने त सहकारीको कर्जा नतिर्दा के गर्छ भन्ने जस्ता किसिमको परिस्थितिहरू सिर्जना भएको छ। नम्बर 1 कर्जा असुलीका लागि आवश्यक पर्ने टुलहरू स्थापना गर्नु पर्यो हैन, सम्पत्ति खोजेर चाहिँ रोक्का गर्ने वातावरणको लागि सहजीकरण गर्नु पर्यो 1 नम्बर। अर्को चाहिँ के हो त भन्दाखेरि कस्तामा तरलता समाधानको लागि त चाहियो त कोष, पैसै चाहियो। कोषको व्यवस्थापन गर्ने कुरामा कि राज्यले एउटा कोष बनाएर चाहिँ सरकारकै मातहतका निकायबाट परिचालन गर्नु पर्यो, भएन भने राज्यले एउटा निर्णय गरेर सहकारीलाई सङ्कट के तरलता सङ्कटलाई व्यवस्थापन गर्न सरकारी ब्याङ्कहरू मार्फत एउटा सहुलियत अनुदानको कर्जाकै व्यवस्था गरिदिनु हुन्छ हामीलाई। हामी त्यो कर्जा पनि तिर्छौँ, यतापट्टि हामी सदस्यहरूलाई बचत फिर्ता गर्छौँ, हामी त्यसका लागि आवश्यक पर्ने सदस्यका हाम्रा सबैका सम्पत्ति छन् हामी ल्याउँछौँ हैन, हामीसँग रोक्का भएको सम्पत्ति हामी त्यहाँ गर्छौँ अथवा हाम्रै भएका सम्पत्ति ल्याउँछौँ हामी व्यवस्थापन गर्छौँ। यो कोष व्यवस्थापन अथवा सरल ढङ्गले भनौँ न त्यो सहुलियत कर्जाको व्यवस्था गर्नु पर्यो, राज्य नै एक्टिभ हुनु पर्यो, राज्यले गरिदिनु पर्यो। तपाईँहरू इमान्दार पनि हुनु पर्यो। हामी इमान्दार हुन, ऋण लिने जम्मै इमान्दार हुन्छन् भन्ने कसैको निधारमा लेखा हुँदैन, तर हामी इमान्दारितापूर्वक त्यो सहयोग लिन खोजिरहेछौँ भने हामी इमान्दार नै हो। हामीले इमान्दार हुनका लागि चाहिँ अब त्यो कमिटमेन्ट त गरेरै लिने होला नि त, त्यसको त्यो ठुलो म्याटर होइन। तर तेस्रो कुरा चाहिँ के हो त भन्दा अहिले यो नेपाल हल्लै हल्लाको देश हो, यो तपाईँ हामीले बुझेकै कुरा हो। एउटा कुरा भयो भने त्यो व्यापक हल्ला हुन्छ, हल्लाले नै कोही कहाँबाट कहाँ पुर्याइदिन्छ त्यो ठेगान हुँदैन। अहिले सहकारीको क्षेत्रमा पनि 10% समस्या हो, 90% हल्लाले गर्दा समस्या भएको छ। समस्या चाहिँ फेरि 90% पुगिसक्यो अहिले, तर समस्या चाहिँ हल्लाका कारणले पुग्यो क्या। मान्नुहोस् कि जोसुकै भए पनि तपाईँको एकैचोटि हल्लाको कारणले पैसा विथड्र गर्न जाने अवस्था भयो भने त पैसा दिन सक्दैन, भोलि आउनु भनेर भन्नुपर्ने कन्डिसन संस्थालाई आयो भने मान्छेले यो सकियो भने जस्तै अर्कोतिर प्रचार गर्दाखेरि कस्तामा हल्ला भयो र अविश्वासको वातावरण सिर्जना भयो। अब के गरिदिनु पर्यो, राज्यले गलत गर्ने गलत नियत भएका संस्थाका सञ्चालकहरूलाई कानुनी दायरामा ल्याउँछौँ, सञ्चालक सम्पत्ति संस्थाको सबैबाट चाहिँ आज गर्न त त्यही यो समस्याग्रस्त घोषणा गरेर त राज्यले अन्तिममा पुग्दा त त्यही गरिरहेछ नि। राज्यले जिम्मा लिएर समस्याग्रस्त घोषणा गरेर त्यो पैसा असुली गरेर फिर्ता गरिरहेछ। अघि मान्य सचिव के अरे श्रीमान सचिवले त्यो कुरा भनेर जानुभयो भने अहिले त्यो कुरा बोल्दिन किन समस्या छ राज्यलाई। हामी भोलि जे जसरी हुन्छ त्यो कुराको हामी ग्यारेन्टी छौँ, हामी दर्ता गरेको हामीले हो, त्यो हाम्रो एउटा निकाय हो। अहिलेको अवस्था भनेको अर्थतन्त्रको सङ्कट हो, यतिखेर सबैजना चाहिँ संयम भएर विश्वासको वातावरण सिर्जना हुने गरी राज्यले त्यसको अपनत्व लिनुपर्ने अवस्था हो अहिले। यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस् ल, तपाईँलाई पनि यो जल्दो बल्दो अहिलेको विषयवस्तुमा आफ्नो धारणा राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन
हामी कुराकानी गरिरहेका थियौँ। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्याको यो समाधानको उपाय कसरी हुन सक्छ भन्ने विषयमा विशेष गरी अर्थतन्त्रका 3वटा महत्त्वपूर्ण खम्बा मध्ये सहकारी क्षेत्र पनि एउटा महत्त्वपूर्ण खम्बा हो। सरकार र निजी क्षेत्र र सहकारी, यी 3 क्षेत्रमा कुनै पनि एक अङ्गमा समस्या आएको खण्डमा अर्थतन्त्र सही दिशामा हिँड्न सक्दैन, त्यसले समस्या निम्त्याउँछ। यो विगतका र अहिलेको उदाहरणले प्रश्न देखाएको छ। तसर्थ सरकारले यी क्षेत्रका समस्या समाधान गर्न विशेष पहल कदमी गर्नुपर्ने देखिन्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। बाल यौन दुराचारको अभियोग खेपिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। जिल्ला अदालत नवलपुरले गरेको फैसलामाथि पलले गरेको पुनरावेदनमा उच्च अदालतले अभियोग दावी नपुग्ने ठहर गरेको हो। न्यायाधीश दिल्लीराम आचार्य र श्रीधरा कुमारी पुरासैनीको इजलासले अभियोग दावी नपुग्ने भन्दै सफाई दिएको हो। यसअघि नवलपुर जिल्ला अदालतले शाहलाई 2.5 वर्ष कैद सजाय गरेको थियो, तर उनी 5 महिना जेल मुक्त हुने भएका हुन्। यसअघि तनहुँ जिल्ला अदालतले पनि शाहलाई निर्दोष ठहर गरेको थियो। एउटै व्यक्तिले शाह विरुद्ध 2वटा जिल्लामा बलात्कारको उजुरी दिएकी थिइन्। किशोरीहरूलाई बन्धक बनाएको आरोपमा एकजना चिनिया नागरिकलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिनिया नागरिक एङ ली मिङ रहेका छन्। किशोरीहरूलाई प्रलोभन देखाएर बन्धक बनाएको आरोपमा उनी पक्राउ परेका हुन्। चिनिया नागरिक मिङले बन्धक बनाएका 5 किशोरीलाई प्रहरीले उद्धार समेत गरेको छ। ललितपुर क्षेत्रमा आधार बनाई उक्त घटना भएको सीआईबीले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO को अध्ययन अनुसार नेपालमा वर्षेनी 76,000 भन्दा बढी जलन अर्थात् आगोले पोलेका बिरामीहरू हुने गरेका छन्। तर नेपालमा जलनको उपचारका लागि पर्याप्त दक्ष जनशक्ति, प्रविधि, सरकारी चासो नहुँदा जलनका बिरामीले उपचार पाउन सकेका छैनन्। अझ काठमाडौँ बाहिरका जलनका बिरामीले त प्राथमिक उपचार पनि नपाई मृत्युको मुखमा पुग्छन्। नेपालमा जलन उपचारको अवस्था नाजुक अवस्थामा रहेको छ। एक रिपोर्ट। केही दिन अघि नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी र उनकी आमा हरिकला भण्डारीको खाना पकाउने ग्यास चुहावट भएको दुर्घटनामा परे। दुर्घटना लगत्तै दुवैलाई कीर्तिपुर स्थित बर्न अस्पताल लगियो। भण्डारीकी आमाको उपचारका क्रममा मृत्यु भयो भने भण्डारीको हाल भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उपचार भइरहेको छ। भण्डारीको उपचार कीर्तिपुरको बर्न अस्पतालमा भएको साधन स्रोत अनुसार सहज नदेखिएपछि उनलाई मुम्बई रेफर गरिएको अस्पतालको भनाइ छ। नेपालमा हुने जलन उपचार प्रभावकारी नहुँदा बिरामी मध्ये धेरैले ज्यान गुमाउनु पर्ने अवस्था छ। श्वास नलीमा जलन भएपछि त्यो अलिक जटिल हुन्छ। त्यस्तो बिरामी उपचार हुँदै नभएको होइन, हामीले थुप्रै बिरामी बचाएका पनि छौँ। त्योभन्दा बढी प्रतिशत पनि हामीले 55% जलनलाई पनि हामीले बचाएकै छौँ होइन। र श्वास नलीमा जलन भएर आउने बिरामीहरूको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ मृत्युदरको कुरा गर्नुहुन्छ भने सामान्य जलन भएको बिरामीहरूको मृत्युदर 20% छ भने श्वास नलीमा जलन भएर आउने बिरामीहरूको मृत्युदर चाहिँ 40 देखि 50%, कहिलेकाहीँ 60% छ। त्यसकारणले गर्दाखेरि अब सामान्य नेपालीहरूलाई अब हामीले त्यो तथ्याङ्क बताउँछौँ, तर उहाँहरू जान सक्ने ठाउँ चाहिँ छैन। नेपालमा वर्षेनी 1500 भन्दा कम बिरामी मात्रै जलनको उपचारका लागि अस्पताल पुग्ने गरेका छन्। काठमाडौँ बाहिरका बिरामीले त झन् जलनको प्राथमिक उपचार समेत पाउँदैनन्। सबभन्दा ठुलो समस्या भनेको चाहिँ यो गरिबलाई हुने रोग हो र यो उपचार महँगो छ होइन। सबभन्दा पहिलो समस्या नै त्यही हो। र यसको राम्रो पक्ष के छ भन्दाखेरि 80% भन्दा बढी जलनका घटनाहरू बचाउ गर्न सकिन्छ। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेको हो। अब त्यतातिर हामीले धेरै पहल गर्न पाएका छैनौँ। त्यो भयो भने जलनको घटनाहरू धेरै घट्नेवाला छ। सरकारले जलनका बिरामीलाई उपचारमा सहुलियत दिने गरेको छैन। नेपालमा जलन अस्पताल र विशेषज्ञहरूको टिम नहुँदा राम्रो उपचार गर्न सकिने अवस्था नरहेको विज्ञहरूको भनाइ छ। जलनका गम्भीर बिरामीलाई भारत रेफर गर्नै पर्ने बाध्यता भने भारत जान नसक्ने बिरामीको मृत्युलाई स्वीकार्नुपर्ने बाध्यता छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूलाई पदबाट राजीनामा दिन लगाउन खोजिएको भन्दै आइतबार सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरे। त्यस विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। केही टीका टिप्पणी हामीले हाम्रो नियमित प्रस्तुति सामाजिक सञ्जालमा समावेश गरेका छौं। चलचित्र निर्देशक निश्चल बस्नेत भन्छन्, भागभण्डाको नियुक्त होइन मेयर पद, 4 वर्ष बाँकी छ, काम धेरै गर्नु छ, हल्लिने होइन मेयरज्यू, हल्लाउने हो, भ्रष्टहरूको मगज, जनताको साथ चाहिए भन्नुहोला, आइपुग्छौं लौरो बोकेर, जय देश। यस्तै निर्मल प्रसाई ट्विट गर्छन्, बालेन शाह पनि पूर्ण राजनीतिज्ञ बनेछन्, राजीनामा दिन दबाब आयो भने तर नाम उल्लेख गरेनन्, यो त पुरै अपारदर्शी भयो, भ्रष्टाचार जस्तै। उता माधव भण्डारी लेख्छन्, मेयर बालेनले खुट्टा कमाउनु हुँदैन, परिणाममुखी परिवर्तन चाहने काठमाडौँ महानगरका सचेत नागरिकले अत्याधिक मत दिएर जिताएका कम बोल्ने र काम गर्ने क्षमतावान एवं लोकप्रिय मेयर बालेन शाहलाई राजीनामा गर्न बाध्य गर्ने तत्त्वलाई जनताले खोजी खोजी लखट्नेछन्। मेयर साहब नडगमगाई काम गर्नुहोला। पशुपति कार्कीको भनाइ छ, बालेन शाहजी राजीनामा दिने कुरा नगर्नुहोस्, बरु के हो त्यो दबाब भने जनतालाई भन्नुहोस्, अन्यथा तपाईलाई मतदान गर्ने 63,000 भन्दा बढीको मनमा पहिरो जानेछ, धोका हुन्छ। तपाईँ र मेयर हर्क साम्पाङ जस्ता कैयौंको जन्म आवश्यक छ। हामी समर्थनमा शक्तिशाल बनेर खडा हुन्छौं लुटतन्त्र विरुद्ध। यस्तै ठकुरी केसी भन्छन्, बालेन मेयर बनेपछि कुहिने र नकुहिने फोहोर छुट्याउने नियम बसालेका थिए, आफू पो कुहिने फोहोर जस्तै फत्ल्याक फुत्लुक गलेछन्, बल्ल सबैले कुरा बुझे होलान्। यस्ता ठिटाहरूलाई यस्तो महत्त्वपूर्ण ठाउँमा पुर्याउँदा काम थोरै हल्ला धेरै गर्दा रहेछन्, सानो कुरामा पनि यसरी हतासिने रहेछन् भन्ने कुरा। प्रभात राज पाण्डे लेख्छन्, मेयर साहेब कुनै हालतमा कसैले भनेर राजीनामा नदिनुहोला, तपाईँ त जितेर आएको मेयर हुनुहुन्छ, त्यसैले तपाईलाई कसैको आशीर्वाद चाहिँदैन। हामी नेपाली जनताहरू तपाईँको साथमा छौं, ढुक्क भएर काममा लाग्नुहोस्, पछि नहट्नुहोस्। त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता सुवारी लेख्छन्, बालेनको स्ट्याटस मात्र भावनाको खेती हो, कसैले राजीनामा माग्दैमा जननिर्वाचित मेयरले राजीनामा दिनु पर्दैन भन्ने त्यत्रो पदमा पुगेको मान्छेलाई पक्कै थाहा होला, प्रणाली खराब छ, काम गर्न गाह्रो छ भन्ने पनि थाहै थियो होला। त्यही खराबलाई भजाएर चुनाव जित्ने अनि काम गर्न दिएनन् भनेर रोइलो गरेर हुन्छ। यथा कालेदाई नामक अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता भन्छन्, मेयर बालेन शाहको राजीनामा केका लागि कसले माग्दैछ, होशियार देशद्रोही गद्दारहरू हो, अब जनता चुप लागेर बस्ने छैनन्। रोहन कार्की लेख्छन्, मेयर बालेन शाहमाथि हुने कुनै पनि दबाव र आक्रमणको हामी कडा भर्त्सना गर्छौं। काम गर्न चाहने एक युवा मेयरमाथि भइरहेको चौतर्फी घेराबन्दीलाई हाम्रो नेपाल पार्टी लौरो अभियानले सशक्त प्रतिवाद गर्ने समेत जानकारी गराउन चाहन्छौं। हामी मेयर बालेन शाहले गर्दै आउनु भएका हरेक सुधारका काममा साथ छौं। केही गर्न खोज्ने देशका हरेक व्यक्ति, अभियन्ता तथा नेतृत्वलाई विभिन्न बाहनामा भ्रष्ट माफिया र दलाल नेतृत्वबाट फरक फरक हतोत्साहित बनाउनु दुःखद रहेको छ। यो देश बन्द नदिनेहरू विरुद्ध एक भएर सशक्त प्रतिवाद गर्न सम्पूर्ण राष्ट्रप्रेमी नेपालीमा हार्दिक अपिल समेत गर्दछौं। काठमाडौँ उपत्यकामा आइतबार दिउँसो लामो समयपछि वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार बिहानै पश्चिमी वायुको प्रभावका कारण वर्षा भएको हो। हिउँदियाममा परेको पहिलो यो वर्षा हो। दशैं यता काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा वर्षा भएको थिएन। लामो समयपछि भएको वर्षाका कारण किसानहरू भने हर्षित भएका छन्। सोमबार दिउँसो पनि मौसम बदली हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। सर्वोच्च अदालतले सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा राखेको छ। विदेश जान पाउनुपर्ने भन्दै उनले सर्वोच्च अदालतमा दिएको पुनरावलोकनको निवेदनमाथिको सुनुवाई हेर्दा हेर्दैमा राखिएको हो। नाबालिग बलात्कार मुद्दाका आरोपित सन्दीपलाई उच्च अदालतले धरौटीमा छोडेपछि उनलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले पनि सर्वोच्चमा पुनरावेदन दिएको थियो। सन्दीपका तर्फबाट बहस गरेका अधिवक्ता मुरारी सापकोटाले बन्द इजलासको माग गरेपछि
सुनवाई बन्द इजलासबाट सुरु भएको थियो। उनको माग सम्बोधन गर्दै सरकारवाला बाहेक सबैलाई इजलासबाट बाहिर पठाएर बहस गरिएको थियो। सन्दीपको पक्षमा बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले कसैले हात नमिलाउँदैमा सन्दीप दोषी नहुने जिकिर गरे। सन्दीपले राम्रो खेल खेलेकोले उनको बलिङबाट स्कटल्यान्डका खेलाडी रिसाएका हुन सक्ने अनुमान पनि थापाको थियो। दुवै मुद्दामा आइतबार न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासमा सुनवाई भएको थियो। तर सुनवाई नसकिएपछि हेर्दैमा रहेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिए। अब यो मुद्दाको सोही इजलासमा भोलि सोमबार सुनवाई हुनेछ। फुटभली खेलमा भर्खरै पाइला राखेको नेपालले विश्व च्याम्पियनसिपमा भएको पहिलो सहभागितामा नै क्वार्टर फाइनलमा स्थान बनाएको छ। त्यसमाथि भारतलाई उसकै मैदानमा हराउँदै नेपालले अन्तिम 16मा स्थान बनाएको हो। अब आज नै केही बेरमा नेपालले सेमिफाइनल प्रवेशका लागि फ्रान्ससँग प्रतिस्पर्धा गर्दैछ। एक रिपोर्ट। फुटभली खेलमा भर्खरै पाइला राखेको नेपालले विश्व च्याम्पियनसिपमा भएको पहिलो सहभागितामा नै क्वार्टर फाइनलमा स्थान बनाएको छ। त्यसमाथि भारतलाई उसकै मैदानमा हराउँदै नेपालले अन्तिम 16मा स्थान बनाएको हो। आज नै केही बेरमा नेपालले सेमिफाइनल प्रवेशका लागि फ्रान्ससँग प्रतिस्पर्धा गर्दैछ। भारतको केरलामा जारी 25औं विश्व फुटबली च्याम्पियनसिपमा भारतलाई पराजित गर्दै नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। वेस्ट अफ 3 सेटमा भएको खेलमा पहिलो सेट नेपालले भारतलाई 15-9ले हराएको थियो। दोस्रो सेटमा भने भारतले 14-16ले नेपाललाई हरायो। तर तेस्रो सेट तथा निर्णायक सेटमा नेपाली खेलाडीहरूले अविस्मरणीय प्रदर्शन गर्दै 16-10 को अन्तरमा जित हात पार्दै सेमिफाइनलमा प्रवेश गरेको हो। 9 राष्ट्र सहभागी यस प्रतियोगितामा नेपालले सेमिफाइनल प्रवेशका लागि फ्रान्सको सामना गर्नेछ। खेलाडीको साथमा फुटबली संघ इन्डियाको निमन्त्रणामा नेपालको तर्फबाट टोखा नगर प्रमुख प्रकाश अधिकारी विश्व च्याम्पियनसिप प्रतियोगितामा अतिथिका रूपमा सहभागी रहेका छन्। उनलाई केरला कर्पोरेसनका प्रमुख मेयर डाक्टर बीना फिलिपले स्वागत गरेकी थिइन्। प्रशिक्षक राजु विक्रम थापाको प्रशिक्षणमा रहेको नेपाली टोलीको हेड अफ डेलिगेशनका रूपमा नेतृत्व गर्दै फुटबली संघका पूर्व अध्यक्ष मनिष जोशी सहितको 7 सदस्यीय टोली केरलामा रहेको संघका निवर्तमान महासचिव बद्री भट्टराईले जानकारी दिएका छन्। जलवायु परिवर्तनको असरले तातिँदै गएको धरतीप्रति चिन्ता बढ्दो छ। हाम्रा हिमालहरूमा हिउँ देखिन छाड्दा त्यसको असर नेपालको हिम नदीमा आश्रित ठूलो जनसङ्ख्यामा पर्नेछ। नेपालका नदीहरूमा आश्रित जनसङ्ख्या 1 अर्ब भन्दा बढी भएको मानिन्छ। त्यसमाथि धेरै प्राणीहरू हाम्रै हिम नदीमा आश्रित छन्। जलवायु परिवर्तनको सन्दर्भमा बिना कसुरको सजाय नेपालको हिमालहरूले भोग्दा विश्वका शक्ति मुलुकका धेरै चर्चित सहरहरू नक्साबाट लोप हुने खतरा बढेको छ। एक रिपोर्ट। समय समयमा धरतीमा हुँदै आएको परिवर्तनले धेरै पटक विश्व मानचित्रका नक्साहरू फरक कोरिएको छ। अहिले आएर जलवायु परिवर्तन देखाउन थालेको र देखाएको असर विश्वमा धेरै उदेक लाग्दो घटनाहरू हुन थालेका छन्, जुन प्राकृतिक नभई अप्राकृतिक छ। जलवायु परिवर्तनका कारण नेपालको हिमालमा हिउँ फुसफुसाउने क्रम कम हुँदै गर्दा हिमालको ठाउँमा कालो पहाड देखिन थालेका छन्, जसले गर्दा हिम नदीहरूमा पानीको स्रोत घट्दो छ। कार्बन उत्सर्जनमा कुनै भूमिका नै नरहेको नेपालको हिमालले भोग्नु परेको यो विपत्ति सोझे गएर नेपालको हिम नदीमा आश्रित मानिस तथा प्राणीमा पर्ने निश्चित छ। यता नेपालको यो हालत हुँदा विश्वका शक्तिशाली मुलुकका धेरै चर्चित सहरहरू पनि इतिहासबाट नै विलुप्त हुने खतरा बढेको छ। यसमा संयुक्त राज्य अमेरिका, चीन र भारतका सहरहरू अगाडि छन्, जसमा चीनको आर्थिक केन्द्रमा रहेको सहरहरूलाई मुख्य रूपमा लिइएको छ। चीनका स्यागजु र साङडोक सहरलाई मुख्य रूपमा खतराको सूचीमा राखिएको छ। द क्रस डिपेन्डेन्सी इन्सेन्सिटिभिटी XDI ले गरेको अनुसन्धान अनुसार विश्वमा नै सबैभन्दा बढी प्रभाव झेल्नेमा अमेरिका, चीन र भारतका सहरहरू पर्छन्। रिपोर्टमा के भनिएको छ? कार्बन उत्सर्जन रोक्नका लागि यी सहरहरूले तत्काल प्रभावकारी भूमिका खेल्नुपर्ने सुझाव रिपोर्ट मार्फत दिइएको छ। यस्तै जुनसुकै बेला पनि बाढी र अन्य प्राकृतिक विपत्ति आइलाग्ने हुँदा त्यसका लागि सतर्कताका सबै उपाय अपनाउन आवश्यक हुनेछ। जलवायु परिवर्तनले पुर्याउने आर्थिक क्षति ठूलो हुने गर्दा यसको न्यूनीकरणमा नै ध्यान दिन पनि सुझाव दिइएको छ। अमेरिकाको फ्लोरिडा सहर नक्साबाट हराउने।
चीनका आर्थिक केन्द्र रूपमा रहेका सहरहरू र अमेरिकाको फ्लोरिडा एवं तटीय क्षेत्रमा रहेका सहरहरूले जलवायु परिवर्तनले निम्त्याउने सङ्कटको अकल्पनीय सामना गर्नुपर्ने पनि रिपोर्टमा उल्लेख गरिएको छ। चेतावनीमा राखिएको सहरहरूले अत्याधिक गर्मी, जंगलमा हुने सम्भावित आगलागी, जमिन तथा माटोको कटान, अत्याधिक तेज गतिमा आउने हावाहुरी र अत्याधिक ठण्डीको सामना गर्नुपर्ने हुन्छ। मालदिप्ससँगै भारतको मुम्बई पनि सङ्कटमा। दक्षिण एसियाली मुलुकमा मालदिप्सको सिङ्गो अस्तित्व सङ्कटमा पर्दै गर्दा बंगलादेशका केही सहर पनि सङ्कटमा छन्। जलवायु परिवर्तनको कारण परेको असरबारे विश्वको ध्यान तान्न मालदिप्सले केही वर्ष अघि समुद्र मुनि मन्त्री परिषदको बैठक आयोजना गरेको थियो। यता ठूलो जनघनत्व भएको भारतीय सहर मुम्बईको पनि अस्तित्व सङ्कटमा पर्ने चेतावनी रिपोर्टमा दिइएको छ। मुम्बईमा बढ्दो तापक्रम र जनघनत्वले सबै कुरा अस्त व्यस्त बन्दै गएको छ। सन् 2050 सम्ममा यो सहरको तापक्रम र जनघनत्व कस्तो होला भन्ने विषयमा कुनै ध्यान दिइएको नपाइएको पनि रिपोर्टमा उल्लेख गरिएको छ। धेरै सहरहरूको तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा माथि बढेर धेरै असर पर्ने रिपोर्टमा उल्लेख गरिएको छ। विश्वका 2600 बढी सहरको बारेमा गरिएको अनुसन्धानमा चीनको बेजिङ, अर्जेन्टिनाको ब्युनस आयर्स, भियतनामको हो ची मिन्ह सिटी, इन्डोनेसियाको जकार्ता, ब्राजिलको साओ पाउलो र ताइवानको ताइपेई छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।